अन्तत भर्खरै हसिया भेटियो जीसी दम्पतिको हत्या बारे खुल्यो डरलाग्दो पोल। मन्त्री सुमना श्रेष्ठको एक्सन, राजनीतिक दलमा आबद्ध शिक्षक कर्मचारीलाई बर्खास्त गर्न परिपत्र। सुदूरपश्चिम सरकार गठन विरुद्ध सर्वोच्चमा रिट। आफै चढेको ट्र्याक्टरले किचेर युवकको मृत्यु। चुनावकै मुखमा गृहमन्त्री रवि लामिछानेले देशभर सुरु गरे यस्तो घोषणा। माताको भेषमा मूर्ति र घन्टी चोरी गर्ने पक्राउ। पूर्व राष्ट्रपति भण्डारीलाई एमाले राष्ट्रिय गौरव पदक दिने। दुर्घटना भयो भने हामी उद्धारमा होइन भ्युज बटुन लाइभ गर्नेतिर लाग्छौँ एआइजी तामाङ। 12 करोड खर्च गरेर काठमाडौँ बन्यो झिलिमिली। प्रभु हेलिकप्टरका पाइलटलाई उडान प्रतिबन्ध, कारण यस्तो छ। सप्तरीको कञ्चनपुरमा आगलागी हुँदा 12 घर जले, 25 लाखको क्षति। उपनिर्वाचनमा करिब 1700 कर्मचारी खटाइने। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा उच्च अदालतमा पेशी आज। इलाम 2 उम्मेद्वारका एजेन्डा, संघीयता खारेजीदेखि बाँदर लखेट्नेसम्म। र ताप्लेजुङमा आगलागीबाट लाखौंको क्षति। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, शिक्षा मन्त्री सुमना श्रेष्ठ राजनीतिक दलमा आबद्ध शिक्षकहरू विरुद्ध एक्सनमा आउनु भएको छ। मन्त्री श्रेष्ठकै योजना अनुसार दलका नेता रहेका शिक्षक तथा कर्मचारीलाई कारवाही गर्न निर्देशन जारी भएको छ। शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयको 2081 वैशाख 4 मन्त्रीस्तरीय निर्णय अनुसार शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिँदै राजनीतिक दलको कार्यकारिणी समितिका सदस्य रहेका शिक्षक कर्मचारीलाई कारवाही गर्न भनेको छ। शिक्षक व्यवस्थापन समन्वय शाखा अधिकृत हरिबहादुर श्रेष्ठले 77 जिल्लाका इकाइहरूलाई परिपत्र गर्दै सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीले राजनीतिक दलको सदस्यता लिएको कार्यकारिणी समितिमा रहेको महाधिवेशन प्रतिनिधि भएको भए अनुसन्धान गरेर कारवाही गर्न निर्देशन दिएका छन्। ती विषयमा मन्त्रालयमा आएका उजुरीमाथि आवश्यक अनुसन्धान गरेर कारवाही गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले केन्द्रलाई निर्देशन दिनुभएको छ। त्यस्तै दर्शकबिन, क्रिकेटर सन्दीप लामिछानेको मुद्दाबारे जिल्ला अदालत काठमाडौँको फैसलामाथि गरेको पुनरावेदनमा आज उच्च अदालत पाटनमा पेशी तोकिएको छ। अघिल्लो पटक गत वैशाख 3 सुनाइमा न्यायाधीशले ओडाबाट एउटा कागजात मगाउने आदेश दिएर फैसला टारिदिएको लामिछाने पक्षको बुझाइ छ। त्यस बेला अदालतले गौशाला 26 जन्म दर्तामा जन्म मिति सच्याउन दिएको निवेदन झिकाउनु आदेश गरेको थियो। साथै जन्म मिति सम्बन्धी स्पष्ट हुने कागजात पनि माग्ने आदेश भएको थियो।
न्यायाधीशले मुद्दा आफूबाट पन्छ्याउने चेष्टा नगरेमा यसै साता फैसला आउन सक्ने बताइएको छ। जिल्ला अदालत काठमाडौँले गत पुस 13 गते नै लामी छानेले गौशाला 26लाई जबरजस्तीकरणी गरेको भन्दै दोषी ठहर गरेको थियो भने 25 फागुनमा जिल्ला न्यायाधीश शिशिर राज ढकालको इजलासले लामी छानेलाई 8 वर्ष जेल सजाय र 5,00,000 रुपियाँ जरिवाना गर्न सजाय निर्धारण गरेको थियो। त्यस्तै दर्शकबिन बैतडीमा ट्र्याक्टरले किचेर एकजना युवकको ज्यान गएको छ। मृत्यु हुनेमा जिल्लाको डिलासैनी गाउँपालिका 1 का 25 वर्षीय नरेन्द्र प्रसाद भट्ट रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक खेम विक्रम केसीले जानकारी दिनुभयो। डिलासैनी 1 ब्रमबाट सीमातर्फ गइरहेको सुपप्र 01002 त 4686 नम्बरको ट्र्याक्टरले डिलासैनी 1 को ओडा कार्यालय नजिकै बसन्तपुर तुफान डाँडा ब्रम भन्ने स्थानमा आज दिउँसो 2 बजे भट्टलाई ट्र्याक्टरले किचेको थियो। ट्र्याक्टरको ढालाबाट फसेका नरेन्द्र 81 खसेका र ट्र्याक्टरको पछाडिको टायरले किचेको थियो। टायरले किचेर नरेन्द्रको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षक केसीले जानकारी दिनुभयो। घटना लगत्तै सीमा प्रहरी चौकी र इलाका प्रहरी कार्यालय पाटनको प्रहरीको टोली गएको थियो। घटना बारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। त्यस्तै दर्शकबिन म्यादी सदरमुकाम बेनी स्थित अस्पताल चोकमा फेन्सी व्यवसाय गर्ने रबिन जिसीले पर्वतको जलजला गाउँपालिका 2 मल्लाजमा रहेका आफ्ना आमा बुबालाई फोन गर्छन्। आमा बुबासँग प्राय सधैँ कुरा गरिरहने उनको फोन यसपटक उठेन। घरमा आमा बुबा मात्रै बस्ने भएकाले रबिनले छिमेकीलाई फोन गरे। छिमेकीहरू उनका बुबा 69 वर्षीय सूर्यबहादुर जिसी र आमा 67 वर्षीय श्रीमती कमला बस्ने घरमा पुगे। घरमा बाहिरबाट तालचा लगाएको र गोठमा गाई कराइरहेको देखेपछि उनीहरूले रबिनलाई त्यही खबर गरे। म्यादीमै बस्ने माइली बुहारी सहित रबिन हतार हतारमा घरमा पुगे। बिहान करिब 8 बजेको थियो। छिमेकी सहित गएर ढोका खोल्दा बुबा आमा नै मृतक अवस्थामा थिए। निर्ममतापूर्वक हत्या गरिएका उनीहरूको शव रगतामे अवस्थामा भेटियो। सूर्यबहादुरको शव खाटमा र कमलाको भुइँमा घोप्टो अवस्थामा थियो। दुवैको घाँटी र टाउकोमा चोट थियो। उनीहरूको राति नै हत्या भएको थियो। घटनाको बारेमा प्रहरी र जनप्रतिनिधिहरूलाई खबर भयो। करिब 9 बजे पुगेको प्रहरीले घटनास्थल नियन्त्रणमा लिएर प्रारम्भिक अनुसन्धान गर्यो। सूर्यबहादुरले लगाएको सुनको औँठी तथा कमलाले लगाएको सिक्री र कानको रिङ बेपत्ता थियो। रिङ निकाल्न कमलाको कानको लोती नै च्यातिएको देखियो। सूर्यबहादुरका कोट तथा प्यान्टका खल्तीहरू फुकालिएको, सुत्ने पलङका बाकस फोडिएको थियो। छेउमा उनीहरूको हत्या गर्ने प्रयोग गरिएको हँसिया रगत लागेको पनि प्रहरीले बरामद गर्यो। घटनास्थलको प्राकृतिक र दृश्यले लुटपाटका लागि उनीहरूको हत्या गरिएको आशंका प्रहरीले गर्यो। त्यसपछि प्रहरी अनुसन्धान जुटेको आज 22 औँ दिन भयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली सहित 40 प्रहरी निरन्तर अनुसन्धानमा लाग्दा पनि जिसी दम्पतिको हत्या रहस्यमय छ। अनुसन्धानमा अहिले प्रहरीका 4 युनिट खटिएका छन्। घटनाको सुरुवात 20 चैतदेखि नै जिल्ला प्रहरी कार्यालय पर्वतको टोली खटिएको थियो। लगत्तै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले अनुसन्धान अधिकृत खटायो। घटनालाई गम्भीर रूपमा लिएको भन्दै गण्डकी प्रदेशका तत्कालीन डिआइजी विकास राज खनाल आफै घटनास्थल पुगेका थिए। पोखराबाट तालिम प्राप्त कुकुर डाक्टर र अनुसन्धान अधिकृतको टोली घटनास्थल पुगेको थियो। जिल्ला प्रहरी कार्यालय पर्वत र म्यादी गण्डकी प्रदेश प्रहरी कार्यालय गरी 3 कार्यालयका अब्बल अनुसन्धान अधिकृत खटिँदा समेत आरोपी पत्ता लाग्न नसकेपछि आइजी बसन्त बहादुर कोरको निर्देशनमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 28 चैतमा इन्स्पेक्टरको कमान्डमा 3 जनाको टोली पठाएको छ। सिआइबीको टोली पुगेको पनि 10 दिन नागेको छ। प्रहरीले यसबीचमा आफन्तसहित शङ्कास्पद 2,000 जनाभन्दा बढीसँग सोधपुछ गरेको छ। तर सम्धि
संदिग्धको पहिचान र पक्राउ गर्न नसकेको छैन। पर्वत प्रहरीका डिएसपी खुमलाल भुषालका अनुसार निरन्तर अनुसन्धान जारी रहे पनि घटनाको चुरो पत्ता लाग्न सकेको छैन। प्रहरीको अनुसन्धान अहिलेसम्म शून्यमै रहेको छ। घरमै खेती किसानी र सानो किराना पसल समेत सञ्चालन गरेका दम्पति हत्यापछि सुनका गरगहना लुटपाट भएको खुलेपछि प्रहरीले सुन चाँदी व्यवसायीसँग पनि सोधपुछ गरिरहेको थियो। पर्वत म्यादीदेखि पोखरासम्मका सुन चाँदी व्यवसायीहरूलाई पत्रचार गरेर लुटिएका गरगहना बेच्न लागेको थाहा पाए खबर गर्न भनिएको छ। जीसी दम्पतिले पोखरामा जग्गा किन्ने तयारीमा गरेको थाहा पाएका व्यक्तिले रकम लुट्ने योजना बनाएर हत्या भएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। वडा अध्यक्ष प्रकाश बहादुर घरती छेत्रीका अनुसार उनीहरूले पोखरामा 1.5 करोडको जग्गा किन्न लागेका थिए। त्यस्तै दर्शकबिन नागरिक उड्यान प्राधिकरणले पर्वु हेलिकप्टरका क्याप्टेन पासाङ शेर्पालाई अर्को निर्णय नहुन्जेलसम्मका लागि उडानमा प्रतिबन्ध लगाएको छ। उडानमा रहेको हेलिकप्टरका अनाधिकृत यात्रुलाई उडान यन्त्रहरू चलाउन दिएको घटना सार्वजनिक भएपछि क्याप्टेन शेर्पालाई उडानमा प्रतिबन्ध लगाउने निर्णय गरेको प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुरले जानकारी दिए। उनका अनुसार कन्ट्रोल प्यानलमा नेभिगेसन स्विचरहरू पाइलट बाहेक अनधिकृत व्यक्तिले चढ्न मिल्दैन, तर पर्वुको व्यतिथि हेलिकप्टरमा क्याप्टेन शेर्पा नजिक बसेकी महिला यात्रुले सँगसँगै ती स्विचहरू चलाएको देखिएकाले उनलाई उडानमा प्रतिबन्ध लगाइएको हो। टिकटकमा सार्वजनिक भएको भिडियोमा पाइलटले महिला यात्रुलाई सिकाउँदै गरेको अप्याच दृश्यहरू देखिन्छन्। सहप्रवक्ता भुलले भने यस्तो घटनालाई प्राधिकरणले गम्भीर रूपमा लिई छानबिन गरिरहेको छ। सार्वजनिक भिडियोमा क्याप्टेन पोसाकमा देखिन्छन्। भिडियो सपना भुषाल नामको टिकटकमा अपलोड भएको प्राधिकरणले जनाएको छ। त्यस्तै दर्शकबिन दुर्घटना भयो भने उपधारमा होइन भ्युज बटन लाइभ गर्नेतिर लाग्छौँ एआइजी तामाङ। नेपाल प्रहरीको अपराध अनुसन्धान विभागका प्रमुख एआइजी टेकबहादुर तामाङले विभत्स घटना र दुर्घटना हुँदा न्यूनतम मानवीय संवेदना नदेखिने बताएका छन्। विभागले आइतबार गरेको अन्तर्क्रिया कार्यक्रममा एआइजी तामाङले त्यस्ता घटना भएपछि उपधारमा जुट्नुभन्दा मानिसहरू सामाजिक सञ्जालमा लाइभ गर्नेतिर ध्यान दिने गरेको बताएका हुन्। कुनै ठाउँमा दुर्घटना हुन पाएको हुँदैन, त्यहाँ चाहिँ मेरो लाइभ र लाइभ सभा कति भ्यू आउँछ भनेर मोबाइल घुमाइरहेका हुन्छन् उनले भने। त्यहाँ उपधार हुनतिर लागेका हुँदैनौँ, त्यसबाट न्यूनतम मानवीय संवेदनाका विषयमा हामी कहाँ छौँ भन्ने देखिने एआइजी तामाङले बताए। सुरक्षा निकायको चाहना त्यस्ता विभत्स घटनाहरू सामाजिक सञ्जाल मार्फत लाइभ नआओस् भन्ने चाहना हुने उनको भनाइ छ। यो कुरा सर्वसाधारणमा पनि जाओस् भनेर भनिएको हो, किनकि यस्ता कुराहरू विभत्स दृश्यहरूले मान्छेमा समाजमा एकदम नकारात्मक असर पर्छ उनले भने। त्यस्तै दर्शकबिन सुदूरपश्चिम प्रदेश सरकार गठबन्धन नागरिक उन्मुक्ति पार्टीका प्रदेश सांसद लक्ष्मण किशोर चौधरीले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको वैधानिक पत्र बेगर नै उक्त पार्टी दुई सांसदको समर्थन लिएर मुख्यमन्त्रीमा दीर्घ सेडारी नियुक्त हुनु गैर संवैधानिक भएको भन्दै उनले रिट दिएका हुन्। बिहिबार एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सेडारी सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नियुक्त भएका थिए। नेकपा एमाले माओवादी केन्द्र नागरिक उन्मुक्ति एकीकृत समाजवादी र स्वतन्त्र सांसद तारा जोशी समेतको समर्थन जुटाएर उनी मुख्यमन्त्री बनेका हुन्। आफूले मुख्यमन्त्रीमा दावी पेश गरेको सम्झाउँदै उनले सेडारीलाई आफ्नो संसदीय दलको समर्थन नगर्ने चौधरीको दावी छ। नागरिक उन्मुक्ति पार्टीभित्रको विवादका कारण त्यहाँको सरकार गठन जटिल बनेको थियो। निर्वाचन आयोगले पार्टी अध्यक्षको मान्यता दिएका रञ्जिता श्रेष्ठ संरक्षक रेशम चौधरी बीच विवाद भएपछि सरकार गठनको हिसाब किताब जटिल बनेको थियो। दुवै पक्षले संसदीय दल नेतामा पनि दावी गरेको छ। विवादकै बीच वैशाख 2 गते नागरिक उन्मुक्ति पार्टीबाट दुई सांसदले मुख्यमन्त्रीमा छुट्टा छुट्टै दावी पेश गरेका थिए। मुख्यमन्त्रीमा एउटै पार्टीबाट दुईजनाको दावी पेश भएपछि प्रदेश प्रमुख
नजिर मियाले अध्ययन र आवश्यक परेको खण्डमा सांसदको शनाखत गराउने भन्दै बैशाख 4 गतेसम्मका लागि समय दिएका थिए।